हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हामी यहाँ रहेका छौँ च्याप्टर 7 क्यापिटल स्ट्रक्चर एन्ड द लिभरेज है त। यसको चाहिँ आज हामी पार्ट 3मा रहेका छौँ र पार्ट 3मा रहेर चाहिँ आज हामी जुन 10 मार्क्समा सोधिएका जुन प्रश्नहरू हेर्न जाँदैछौँ है त। हामीले यसभन्दा अघिका क्लासमा चाहिँ ठ्याक्कै 2077मा सोधेको प्रश्न प्लस हाम्रो जुन सर्ट क्वेसनहरू हुन्छ त्यसलाई चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ। सर्ट क्वेसन भनेको मतलब हाम्रो 2 मार्क्समा सोधिएका प्रश्नहरू हुन् र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नुहोला। र विशेष गरी चाहिँ आज चाहिँ हाम्रो यहाँ रहेको छ, हेरौँ है त, यसमा हाम्रो के छ भनेर यो क्वेसन है त, जुन चाहिँ 2076मा क्वेसन नम्बर 14मा टोटल 10 मार्क्समा सोधेको रहेछ। क्वेसन हामीले राम्रोसँग पढ्नुपर्छ है त। र एकदमै हेरौँ हामीले यहाँ के भनेको छ भनेर, फर्म्स अल्फा एन्ड बेटा आर आइडेन्टिकल छ अरे। आइडेन्टिकल भनेको चाहिँ उस्तै छ अरे भन्ने कुरा आज हाम्रो फर्म्स अल्फा र बेटा चाहिँ एक्सेप्ट फर दियर लिभरेज रेसियो एन्ड द इन्ट्रेस्ट रेट दे पे अन द डेब्ट। भनेपछि उनीहरूले चाहिँ उनीहरूको लिभरेज रेसियो र इन्ट्रेस्ट रेट हुन्छ नि जुन ब्याज दर, त्यो चाहिँ फरक रहेको रहेछ। र अर्को छ हाम्रो यहाँ, इच ह्याज ₹10 मिलियन इन एसिड्स। सम्पत्तिमा चाहिँ 10 मिलियन चाहिँ रहेको रहेछ र 2 मिलियन अफ इबिआइटी। र दुवैसँग चाहिँ टोटल सम्पत्तिमा चाहिँ 10 लाख रुपियाँ नै हो रे है। 10 लाख रुपियाँ हो त्यो 10 मिलियन भने 1 लाख होइन त, 1 करोड बराबर है त। 1 करोड बराबरको छ अरे। र हाम्रो चाहिँ 1 मिलियन बराबर 10 लाख हुन्छ भनेदेखि हाम्रो 10 मिलियन भनेको 1 करोड भयो। र जसको चाहिँ इबिआइटी चाहिँ 2 मिलियन अर्थात् 20 लाखको रहेको रहेछ। एन्ड इज इन द 40% ट्याक्स ब्राकेट, जसमा चाहिँ हाम्रो चाहिँ ट्याक्स चाहिँ 40% लाग्छ अरे। फर्म अल्फा हाउएभर ह्याज अ डेब्ट रेसियो अफ कति रहेछ 50% र त्यसमा चाहिँ पेज 12% इन्ट्रेस्ट रहेछ इन इट्स डेब्ट। वेयरएज तर बेटासँग चाहिँ ओन्ली चाहिँ डेब्ट रेसियो कति रहेछ त 20%। यो डेब्ट रेसियो भनेको अर्थ चाहिँ के भन्दा चाहिँ हाम्रो टोटल डेब्ट र इक्विटी अथवा कमन स्टक मध्ये चाहिँ 20% चाहिँ डेब्ट भयो र बाँकी हाम्रो 80% चाहिँ के भयो त हाम्रो इक्विटी भयो। यो जुन बेटाको केसमा, बेटा कम्पनीको केसमा। तर अल्फा कम्पनीको केसमा चाहिँ हाम्रो चाहिँ यहाँ 50% डेब्ट भयो र बाँकी 50% इक्विटी अथवा कमन स्टक चाहिँ रहेको रहेछ है त। र यसरी चाहिँ यो जुन हाम्रो बेटा कम्पनीले चाहिँ इन्ट्रेस्ट चाहिँ 10% को दरले दिने रहेछ, 10% इन्ट्रेस्ट अन इट्स डेब्ट। र नम्बर एमा छ हाम्रो क्यालकुलेट द रेट अफ रिटर्न है त। क्यालकुलेट द रेट अफ रिटर्न अन इक्विटी। इक्विटीको चाहिँ हामीले के निकाल्नु पर्यो त्यसमा चाहिँ रेट अफ रिटर्न आरओई फर इच फर्म भन्ने कुरा रहेको छ। यसमा चाहिँ यसरी हाम्रो चाहिँ रेट अफ रिटर्न आरओई चाहिँ यसरी चाहिँ हाम्रो प्रत्येक फर्मको चाहिँ निकाल भनेर चाहिँ हामीलाई सोधेको छ। र त्यसपछि अर्को हामीले यहाँ सोधेको भनेको नम्बर बीमा, अब्जर्भिङ द्याट अल्फा ह्याज अ हायर आरओई बेटाज ट्रेजरर इज थिङ्किङ अफ रेजिङ द डेब्ट रेसियो फ्रम 20% टु द कतिसम्म 60%, इभन दो द्याट वुल इन्क्रिज बेटाज इन्ट्रेस्ट रेट अन अल द डेब्ट टु 15%। क्यालकुलेट द न्यू आरओई अर्थात् रिटर्न अन इक्विटी फर बेटा। इज बेटाज स्ट्राटेजिज अफ इन्क्रिजिङ डेब्ट वर्थ वाइल भन्ने कुरा छ। अब हामी यसको सल्युसन गर्न जाँदैछौँ है त। जुन चाहिँ हाम्रो 2076मा चाहिँ सोधेको रहेछ। अब सुरुमा हामी चाहिँ यहाँ गिभनतर्फ जाउँ। यसमा सल्युसनको टोटल एसेट्स हाम्रो जम्मा रहेको छ ₹10 मिलियन। त्यसपछि यिनीहरूको चाहिँ इबिआइटी इक्वल टु ₹2 मिलियन र त्यसपछि हाम्रो यसको ट्याक्स रेट है त, ट्याक्स रेट इक्वल टु हाम्रो जम्मा 40% रहेको रहेछ। र अब अल्फा र बेटाको कुरा हेरौँ है त। यो हाम्रो एउटा फर्म रहेको छ अल्फा, जसको चाहिँ हाम्रो डेब्ट रेसियो
इक्वल टु हाम्रो 50%। र त्यसपछि यसमा चाहिँ हाम्रो डेब्ट चाहिँ कति छ त भन्दा 50% भनेको छ, तर टोटल सम्पत्ति हाम्रो कति हो त 10 मिलियन हो। भनेपछि 10 मिलियनको चाहिँ 50% हाम्रो डेब्ट रहेछ है त। 0.5 भने मतलब हाम्रो 50% नै रह्यो, रुपिज 10 मिलियन। भनेपछि ठ्याक्कै हाम्रो रुपिज 5 मिलियन के हो त हाम्रो यसरी हेर्दाखेरि 5 मिलियन चाहिँ हाम्रो डेब्ट भयो। त्यसपछि हाम्रो इक्विटी रुपिज हाम्रो यसरी 10 मिलियन मध्ये 5 मिलियन हाम्रो के रहेछ त डेब्ट रहेछ भनेपछि बाँकी हाम्रो इक्विटी भयो, जसलाई हामीले कमन स्टक पनि भनेर चिन्छौँ। रुपिज बाँकी हाम्रो ठ्याक्कै 5 मिलियन भने चाहिँ 50-50% छ भनेको छ नि त, त्यही भएर सेम नै आयो। र अब यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट रेट कति थियो त? इन्ट्रेस्ट हाम्रो रेट हेरिहालौँ त, यो अल्फाको चाहिँ अल्फाको इन्ट्रेस्ट रेट भनेको हाम्रो यहाँ रहेको छ जम्मा जम्मी 12% इन्ट्रेस्ट अन इट्स डेब्ट्स है त। 12% रहेछ भनेपछि 12% मल्टिप्लाई बाई हाम्रो डेब्ट कति छ त 5 मिलियन है त, रुपिज 5 मिलियन। 5 मिलियनको चाहिँ 12% भनेको हाम्रो रुपिज कति आउँछ त यसमा यसरी 5 मल्टिप्लाई बाई 0.12 गर्दाखेरि 0.6 मिलियन आउने रहेछ, मल्टिप्लाई बाई 10 लाख गर्दाखेरि हाम्रो ठ्याक्कै 6 लाख। 6 लाख बराबरको चाहिँ हाम्रो इन्ट्रेस्ट रहेछ है त। यसरी यो चाहिँ मिलियनबाट हाम्रो उसमा लगेको, अथवा यसलाई हामीले 0.6 मिलियन पनि भन्न सक्छौँ। र अब यो भयो हाम्रो फर्म अल्फाको। अब बेटाको हेरौँ है त। फर्म बेटा डेब्ट रेसियो इक्वल टु हाम्रो यसको जम्मा 20% भनेको थियो है। अब यसको चाहिँ अब डेब्ट कति होला त? डेब्ट इक्वल टु हाम्रो 20% भने चाहिँ 0.2 मल्टिप्लाई बाई रुपिज टोटल एसेट्स हाम्रो 10 मिलियन नै रहेको छ। अब हाम्रो कति हुन्छ त भनेपछि 2 मिलियन, अर्थात् 20 लाख चाहिँ हाम्रो के रहेछ त डेब्ट चाहिँ रहेको रहेछ। 2 मिलियन चाहिँ। अब यसमा अब बाँकी हाम्रो के हो त इक्विटीको कुरा आउँछ। इक्विटी भन्ने चाहिँ हाम्रो रुपिज 10 मिलियन माइनस रुपिज 2 मिलियन इक्वल्स टु रुपिज कति हो त हाम्रो 8 मिलियन। यसरी आउने भयो इक्विटी। अब यसमा हाम्रो इन्ट्रेस्ट चाहिँ वार्षिक रूपमा कति तिर्नुपर्ने हेरौँ। रुपिज हाम्रो टोटल डेब्ट कति छ 2 मिलियन छ, 2 मिलियन मल्टिप्लाई बाई यसको इन्ट्रेस्ट रेट हाम्रो कति रहेछ हेरौँ त। यसको जम्मा इन्ट्रेस्ट रेट रहेको छ 10% अन इन्ट्रेस्ट, 10% इन्ट्रेस्ट अन इट्स डेब्ट भनेको छ है त। 10% भनेपछि अब हाम्रो कति आउँछ जम्मा रुपिज 0.2 मिलियन, अथवा यसलाई हामीले के भन्न सक्छौँ रुपिज 2 लाख। 2 लाख रुपियाँ चाहिँ इन्ट्रेस्ट रहेछ है त। क्यालकुलेसन चेक गर्नुहोस् है यसमा। र यसपछि अब हामीले यहाँ लेखा यसरी इन्ट्रेस्टहरू सबै त हेऱ्यौँ। अब नम्बर एमा हामीलाई सोधेको भनेको रिटर्न अन इक्विटी अर्थात् आरओई सोधेको छ। हामी यहाँ निकाल्छौँ क्यालकुलेसन अफ रिटर्न अन इक्विटी, जसलाई हामीले आरओई भनेर भन्छौँ। पार्टिकुलर्स, त्यसपछि हाम्रो फर्म अल्फा, त्यसपछि हामी भन्छौँ फर्म बेटा है त। इबिआइटी हाम्रो जसमा कति भनेको थियो 2 मिलियन है त। 2 मिलियन भनेपछि हाम्रो 20 लाख दुबईको। यसको पनि हाम्रो यहाँ रुपिस छ, यो पनि हाम्रो केमा त रुपिसमै छ। इबिआइटी हाम्रो छ जम्मा 2 मिलियन अर्थात् 20 लाख रुपियाँ दुबईको, जसमा अब हामीले के घटाउँछौँ त इन्ट्रेस्ट हाम्रो अल्फाको कति छ त जम्मा 6 लाख रहेको छ। 6 लाख यसलाई हामीले घटाउनु पर्ने भयो। र जुन बेटाको हाम्रो 2 लाख रहेको छ भनेपछि अब हाम्रो कति आउँछ हेरौँ है त।
20 लाख माइनस 6 लाख गर्दाखेरि हाम्रो जम्मा 14 लाख है त। जम्मा 14 लाख बराबरको आयो त्यो हाम्रो इबिटी अर्थात् अर्निङ बिफोर ट्याक्स, जसमा त इन्ट्रेस्ट घटाइसक्यो, अब ट्याक्स घटाउन बाँकी छ है त। र यो इबिआइटी भनेको चाहिँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, जसलाई हामीले अपरेटिङ प्रफिट पनि भन्छौँ है त। यो कुराहरू चाहिँ बिर्सिनु भएन, अपरेटिङ प्रफिट। र अब यसपछि हाम्रो यहाँ 20 लाख माइनस 2 लाख गर्दा जम्मा कति आउँछ त 18 लाख आउँछ। र अब जसमा हाम्रो ट्याक्स कति छ त 40% छ, त्यो लगाइहाल्छु है त। ट्याक्सेस एट द रेट 40% भनेपछि 14 लाखको 40% हाम्रो जम्मा कति आउँछ 5,60,000। त्यसै गरी 18 लाखको 40% भनेको हाम्रो 7,20,000 यसरी आउने भयो। र यसरी चाहिँ हाम्रो अर्निङ आफ्टर ट्याक्स भन्छ यसलाई, अथवा यसलाई हामीले नेट इन्कम पनि भन्छौँ है त। नेट इन्कम हाम्रो कति आउँछ 14 लाख माइनस 5,60,000 गर्दाखेरि जम्मा 8,40,000 आउने भयो। र यसमा हाम्रो आउँछ 10,80,000 यसरी आउने भयो है त। र जसमा चाहिँ हाम्रो नम्बर अफ इक्विटी सेयरहरू है त, नम्बर अफ इक्विटी सेयर, नम्बर अफ इक्विटी सेयर भन्दा पनि हाम्रो इक्विटी, यसमा त हाम्रो फेस भ्यालु दिएको छैन नि त यो क्वेसनमा, त्यही भएर अब हाम्रो रिटर्न अन इक्विटीमा त नेट इन्कम डिभाइड बाई इक्विटी गर्दा नि भइहाल्यो। इक्विटी गर्दाखेरि हाम्रो जम्मा कति छ त, यसको लागि हाम्रो फर्म अल्फाको लागि इक्विटी भनेको ठ्याक्कै 5 मिलियन अर्थात् हाम्रो 50 लाख भइहाल्यो। र त्यसपछि अब हाम्रो फर्म बेटाको लागि इक्विटी भनेको 8 मिलियन भने मतलब 80 लाख रुपियाँ, 80 लाख रुपियाँ आयो। अब यसमा चाहिँ हाम्रो आरओई अर्थात् रिटर्न अन इक्विटी इक्वल्स टु नेट इन्कम डिभाइड बाई इक्विटी गर्दाखेरि हाम्रो कति आउँछ हेरौँ त। यसरी 8,40,000 डिभाइड बाई 50 लाख मल्टिप्लाई बाई 100 गरौँ न त, पर्सेन्टेजमा राख्यो भनेदेखि हाम्रो जम्मा कति आउँछ त 8,40,000 डिभाइड बाई 50 लाख मल्टिप्लाई बाई 100 गर्दाखेरि 16.8% र त्यसपछि अर्कोमा छ हाम्रो यसमा 10,80,000 डिभाइड बाई इक्विटी भनेको यसरी 80 लाख मल्टिप्लाई बाई 100 छ है त। 10,80,000 डिभाइड बाई 80 लाख मल्टिप्लाई बाई 100 गर्दा 13.5% यसरी आउने भयो। हामीलाई नम्बर एमा सोधेको प्रश्न भनेकोमा यति नै हो, हाम्रो रिटर्न अन इक्विटी आयो। अब चाहिँ हाम्रो बीमा चाहिँ हाम्रो सर्टेन चाहिँ चेन्ज गर भनेको छ है, जसमा चाहिँ यसरी जुन हाम्रो फर्म बेटाको मात्रै, अल्फाको भन्दाखेरि पनि हाम्रो चाहिँ यस्तो छ नि त, हामीले यसरी अब्जर्भिङमा हेर्दाखेरि चाहिँ सबभन्दा धेरै चाहिँ रिटर्न अन इक्विटी केमा देखियो त हाम्रो अल्फामा। अब अल्फाको चाहिँ अब 16.8% रिटर्न छ भनेदेखि बेटाको चाहिँ रिटर्न कति छ त इक्विटी सेयर होल्डर्सहरूलाई 13.5% छ भनेदेखि अब यो जस्तै हाम्रो यो बेटाको जस्तै लेभलमा ल्याउन अथवा त्योभन्दा पनि बढी अहिलेको लेभलमा भन्दा पनि बढी चाहिँ यसरी रिटर्न इन्क्रिज गर्नको लागि अब जुन हाम्रो बेटाले चाहिँ के गर्ने भयो हेरौँ है त। अब यहीँ भन्दैछ ठ्याक्कै observing that alpha has a higher return on equity, Beta's treasurer is thinking of raising the debt ratio from 20% to the 40%. अब चाहिँ पहिला 20% को डेब्टको रेसियो थियो, अहिले चाहिँ अब 60% बनाउने भन्ने कुरा भयो। Even though that will increase the Beta's interest rate on all the debt to 15%, पहिला 10% थियो ब्याज दर, अब 15% हुने भयो। अब क्यालकुलेट द न्यू रिटर्न अन इक्विटी फर द बेटा, इज बेटाज स्ट्राटेजी फर इन्क्रिजिङ डेटा वर्थवाइल भन्ने कुरा छ। त्यो त हामीलाई अब त्यो डिसिजन सही भयो कि गलत भयो भनेर त पछि हाम्रो रिटर्न अन इक्विटी बढ्यो कि बढेन भनेर मात्रै हामीले थाहा पाउन सक्छौँ त्यसपछि मात्रै है त। र अब यसै अन्तर्गत अब हाम्रो यहाँ हेर्छ नम्बर बीमा, इफ लिभरेज रेसियो फर हाम्रो फर्म बेटा इज इन्क्रिज 20% टु कतिसम्म त 60% एन्ड इन्ट्रेस्ट रेट हाम्रो अब 10बाट चाहिँ 15% बढाउनु भयो है त। एन्ड
इन्ट्रेस्ट रेट अन all debt to 15%. The return on equity for firm beta is given by, हेरौँ हामी यहाँ जसमा चाहिँ अब त्योभन्दा अगाडि चाहिँ हामीलाई थाहा हुनु पर्यो यसको चाहिँ अब टोटल एसेट्स त हामीलाई थाहा नै छ यिनीहरूको 10 मिलियन छ भनेर। अब यसमा चाहिँ डेब्ट कति हुने भयो त 10 मिलियनको चाहिँ 60% रेसियो बनाउनु भनेको छ नि त, त्यही भएर चाहिँ 60% हुनुभयो अर्थात् हाम्रो 6 मिलियन यहाँ गयो। 6 मिलियन भनेको 60 लाख भइहाल्यो। अब बाँकी चाहिँ हाम्रो के भयो त इक्विटी 10 मिलियन माइनस 6 मिलियन गर्दाखेरि हाम्रो जम्मा कति भयो त 4 मिलियन। 4 मिलियन बराबरको चाहिँ इक्विटी आउने भयो। अब यसमा हाम्रो इन्ट्रेस्ट हाम्रो डेब्ट कति छ 6 मिलियन छ 60 लाख बराबरको मल्टिप्लाई भयो। अब इन्ट्रेस्ट रेट कति छ 15%। भनेपछि अब हाम्रो कति आउँछ हेरौँ त इन्टु 15% गर्दाखेरि 9 लाख बराबरको चाहिँ आउने भयो है त, 9 लाख बराबरको आउने भयो। अब हामी यसरी चाहिँ यहाँ फेरि रिटर्न अन इक्विटी हेरौँ। यो हाम्रो फर्म बेटाको मात्रै स्ट्राटेजी चेन्ज गरेछ नि त, यो हाम्रो रुपिसमै रहेको छ। अब हेरिहालौँ जसमा सुरुमा हाम्रो इबिआइटीमा कुनै पनि चेन्ज हुँदैन, जसमा 20 लाख थियो त्यति नै छ। र अब हामी के गर्छौँ लेस इन्ट्रेस्ट हाम्रो कति आएको हो 9 लाख बराबर रुपिस 9 लाख। अब 20 लाख माइनस 9 लाख गर्दाखेरि हाम्रो कति आउँछ त 11 लाख आउँछ। हो यो भनेको हाम्रो इबिटी अर्निङ बिफोर ट्याक्स। अब लेस, अब हाम्रो ट्याक्स रेटमा कुनै पनि चेन्ज छैन, ट्याक्स रेट अथवा ट्याक्सेस एट द रेट 40% छ भनेपछि 11 लाखको 40% हाम्रो कति आउँछ त 4,40,000। अब माइनस अब 11 लाखबाट यो 4,40,000 घटाउँदाखेरि हाम्रो कति आउँछ 6,60,000। हो यो 6,60,000 भनेको हाम्रो के हो त नेट इन्कम जसलाई हामीले अर्निङ आफ्टर ट्याक्स पनि भनेर चाहिँ भन्न सक्छौँ। र यसमा अब अहिले हाम्रो इक्विटी कति रहेको छ त जम्मा 4 मिलियन अर्थात् हाम्रो 40 लाख रहेको छ। अब यसमा हाम्रो आरओई अर्थात् हाम्रो रिटर्न अन इक्विटी इक्वल्स टु नेट इन्कम डिभाइड बाई इक्विटी मल्टिप्लाई बाई 100 गर्दाखेरि यसमा अब कति आउँछ हेरौँ त 6,60,000 हाम्रो नेट इन्कम भयो है, डिभाइड बाई 40 लाख मल्टिप्लाई बाई 100 गर्दा कति आउँछ हाम्रो 6,60,000 डिभाइड बाई 40 लाख गर्दाखेरि हाम्रो मल्टिप्लाई बाई 100 गर्दा 16.5 है त 16.5%। अब यो वर्थ छ कि छैन, यो डिसिजन चाहिँ सही भयो कि भएन त पहिला भन्दा अभियसली भयो। किन भयो भन्दा पहिला चाहिँ त्यसरी डेब्ट इक्विटी रेसियो चाहिँ हाम्रो 20% हुँदा जम्मा रिटर्न कति छ 13.5% भनेपछि जब चाहिँ अब हाम्रो डेब्ट इक्विटी रेसियो चाहिँ अब 20बाट 60% बनाइसकेपछि यसको रिटर्न त अब बढ्यो, रिटर्न अन इक्विटी जति भयो त्यति धेरै राम्रो है त। यसरी चाहिँ 16.5 भयो, पहिला जम्मा 13.5% थियो अहिले 16.5% भयो है त। भनेपछि हाम्रो 13.5 माइनस 16.5 गर्दा ठ्याक्कै 3%ले इन्क्रिज भएछ है त। अब यस्तै क्वेसन हो हामीले एक्जाममा सोध्ने भनेको यो क्वेसन भयो। त्यसपछि अब अर्को नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन रहेको छ यो जुन चाहिँ 2074मा चाहिँ सोधिएको रहेछ यो क्वेसन। अब यसमा चाहिँ के भनेको छ अब हामी यहाँ हेरि नै हालौँ है त। अ कम्पनी प्रेजेन्टली क्यापिटलाइज विथ रुपिस 5 लाख भनेपछि अहिले चाहिँ एउटा कम्पनी छ त्यो कम्पनीलाई चाहिँ हामीले क्यापिटलाइज गर्दैछौँ 5 लाखले र कन्सिस्टिङ अफ 5,000 सेयर्स अफ कमन स्टक अफ रुपिस 100 इच, जसमा चाहिँ यसरी चाहिँ हाम्रो यहाँ हेर्दाखेरि कति रहेछ त कमन स्टक चाहिँ 5,000 रहेछ भने मतलब जति पनि हाम्रो यो क्यापिटल रहेछ कम्पनीलाई जति पनि क्यापिटलाइज गरेको छ त्यो सबै चाहिँ हाम्रो कमन स्टक मात्र रहेछ। र अब अझै पनि एडिसनल फन्ड अर्थात् हाम्रो फर्दर फन्ड चाहिँ आवश्यकता परेछ कति रुपियाँ भन्दा फेरि 5 लाख इज रिक्वायर्ड फर एन एक्सपान्सन प्रोग्रामको लागि। फलोइङ पोसिबल फाइनेन्सिङ प्लान आर अन्डर कन्सिडरेसन है त। अब चाहिँ प्लान
आइ अनुसार चाहिँ इक्विटी फाइनेन्सिङ बाई इस्युइङ ₹100 पर सेयर भनेको छ। भने मतलब अहिले एडिसनल 5 लाख चाहिएकोलाई चाहिँ हामीले इक्विटीबाट अर्थात् कमन स्टकबाट चाहिँ फाइनेन्सिङ गर्ने भन्ने कुरा आयो र त्यसको चाहिँ पार भ्यालु हाम्रो 100मा, इस्यु प्राइस पनि 100 र पार भ्यालु पनि 100, त्यो कुरा भयो। र प्लान 2मा चाहिँ के भन्छ भन्दा चाहिँ 50% थ्रु द इक्विटी अफ ₹100 पर सेयर्स एन्ड द रिमेनिङ थ्रु द डेब्ट क्यारिङ 12% इन्ट्रेस्ट भन्ने कुरा आयो। र द कोर्पोरेट ट्याक्स रेट इज 50%, ट्याक्स त 50% भइहाल्यो। अब यसमा चाहिँ हाम्रो 5 लाख चाहिएको मध्ये चाहिँ यसको 50% भने चाहिँ 2,50,000 चाहिँ हामीले डेब्ट इस्यु गर्नु पर्यो 12% को दरले, र बाँकी 2,50,000 चाहिँ अर्को फर्दर एडिसनल इक्विटी चाहिँ रेज गर्नु पर्यो भन्ने कुरा छ। र नम्बर एमा हामीलाई निकाला भने चाहिँ यसरी क्यालकुलेट द इन्डिफरेन्स पोइन्ट इन इबिआइटी बिट्विन गिभन प्लानमा पहिला इबिआइटी निकाल्नु पर्यो। र नम्बर बीमा प्रिपेयर इन्कम स्टेटमेन्ट एन्ड क्यालकुलेट अर्निङ पर सेयर अन्डर इच प्लान भन्ने कुरा छ। यसमा सबभन्दा सुरुमा हामी यहाँ हेरिहालौँ है त, सल्युसनतर्फ प्लान 1मा है त। यसमा चाहिँ टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स है त, अथवा सेयर आउटस्ट्यान्डिङ सेयर्स आउटस्ट्यान्डिङ भन्ने कुरा भयो यसरी, जसलाई हामीले N1 भन्न सक्छौँ। अब यस्तो छ, अब हाम्रो प्लान आएमा त सबै इक्विटी सेयर इस्यु गर्ने भनेको छ है त। पहिला नै 5,000 सेयर थियो, प्लस अब के छ त हाम्रो 5 लाख हामीलाई क्यापिटल चाहिएको र यसको फेस भ्यालु 100 भनेपछि हाम्रो यसरी चाहिँ जम्मा 100 गर्दाखेरि 5,000 10,000 सेयर्स टोटल आउने भयो N1। र प्लान आईमा चाहिँ र जस अन्तर्गत चाहिँ अब ट्याक्स रेट त अब हाम्रो 50% है त। ट्याक्स रेट भनेको हाम्रो 50% हो, पर्सेन्टेज हटाउँदाखेरि 0.5 त आउने नै भइहाल्यो। र त्यसपछि अब हाम्रो छ यसमा प्लान 2 को हाम्रो टोटल नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ N2 भनेपछि पहिला हाम्रो कति थियो 5,000 थियो, 5,000 मध्ये चाहिँ अब हाम्रो यसमा के भन्दैछ त 50% चाहिँ इक्विटी सेयरको थ्रुबाट चाहिँ यसरी रेज गर्ने भन्दैछ। 50% भने चाहिँ हाम्रो 5 लाख चाहिएको, 5 लाखको 50% भनेको 2,50,000 हो। 2,50,000 चाहिँ 100 को फेस भ्यालुमा माग्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा 5 लाख भन्दा नि यो 5,000 सेयर हो पहिला अलरेडी भएको, भनेपछि 5,000 प्लस 2500 गर्दाखेरि हाम्रो कति हुन्छ त यसमा 7,500 सेयर्स, नम्बर अफ सेयर्स 7,500 सेयर्स हुने भयो। जसको चाहिँ अब त यसमा त ब्याज आउँछ प्लान 2मा त, किन भन्दाखेरि यसमा डेब्ट युज गरेको छ 50%, भनेपछि 50% डेब्ट भनेपछि 2,50,000 हो। 2,50,000 को चाहिँ हाम्रो इन्ट्रेस्ट रेट कति भनेको हामीलाई क्वेसनले 12% है, क्वेसन नामसँग पढ्नुपर्छ है। 12% भनेको छ, त्यसमा हामी 12% राखिहाल्छौँ। अब 2,50,000 को 12% भनेको हाम्रो कति हो त जम्मा 30,000 रहेछ यसरी है, 30,000 रहेछ जम्मा। अब यसको ट्याक्स भनेको त हाम्रो जसलाई हामीले टी भन्छौँ, ट्याक्सलाई टी भनिन्छ है, नचुक्ने होला। यसको चाहिँ 50% भनेको 0.5 छ, यसलाई हामीले युज गरिहाल्छौँ। अब यति निकालेपछि हामीले नम्बर एमा सोधेको भनेको इन्डिफरेन्स पोइन्ट हो है त। द इन्डिफरेन्स पोइन्ट बिट्विन प्लान 1 एन्ड प्लान 2 इज गिभन बाई, हेरौँ है त, जसमा चाहिँ अब हामीलाई थाहा छ इन्डिफरेन्स पोइन्टमा चाहिँ के हुन्छ त भन्दा चाहिँ दुवै प्लानको चाहिँ इपिएस अर्निङ पर सेयर चाहिँ इक्वल हुने गर्दछ एउटा लेभल, त्यो एउटा लेभल अफ इबिआइटीमा है त। इबिआइटी त अब सेम नै हुने भयो र इपिएस चाहिँ इक्वल हुने भयो भन्ने कुरा छ यसमा। अर्थात् इपिएस अन्डर प्लान 1 जसलाई हामीले इपिएस 1 भन्छौँ इक्वल टु इपिएस अन्डर प्लान 2 जसलाई भन्छ हामी इपिएस 2 है त। इपिएस हाम्रो कसरी आउँछ भन्दा इबिआइटी छ
र त्यो जुन प्लान आईमा त अब हाम्रो इन्ट्रेस्ट छैन नि त, त्यही भएर हामीले डाइरेक्टै 1 माइनस इन्ट्रेस्ट गर्दा पनि भयो, अथवा हाम्रो फर्मुला अनुसार त माइनस इन्ट्रेस्ट मल्टिप्लाई बाई 1 माइनस ट्याक्स डिभाइड बाई n1। अब यसैमा पनि हाम्रो EBIT माइनस यो चाहिँ प्लान 2 को है, फेरि मल्टिप्लाई बाई नलेख्नु भइहाल्यो n2। अब हेरौँ त EBIT अब हामीलाई थाहा छैन, माइनस इन्ट्रेस्ट छैन यो प्लान आईमा, र यसमा हाम्रो 1 माइनस 0.5 ट्याक्स छ। नम्बर अफ सेयर्स हाम्रो सुरुमा कति छ, 10,000 सेयर्स हामीले निकालिसक्यो है, यस्तो कुराहरू यहाँ अलरेडी 10,000 सेयर, र यसमा EBIT भइहाल्यो, EBIT माइनस इन्ट्रेस्ट हाम्रो यसमा कति छ त, जम्मा 30,000 बराबरको है त, रुपिस 30,000 मल्टिप्लाई बाई 1 माइनस ट्याक्स 0.5 डिभाइड बाई n2 भनेको यसरी चाहिँ हाम्रो कति छ त, 7,500 है त, 7,500 सेयर चाहिँ रहेको छ यसमा। अब हेरौँ हाम्रो यहाँ यसरी 1 माइनस 0.5 गर्दाखेरि 0.5 आउँछ भने चाहिँ हाम्रो 0.5 EBIT आउँछ डिभाइड बाई 10,000 इक्वल टु, अब हाम्रो 0.5 EBIT माइनस, अब हाम्रो कति आउँछ त्यसमा 1 माइनस 0.5 गर्दाखेरि 0.5 हो, 0.5 EBIT र 30,000 इन्टु 0.5 गर्दाखेरि हाम्रो कति आउँछ त, 15,000 आउने भयो यसरी यसमा। अब यसपछि हाम्रो डिभाइड बाई 7,500 भनेपछि अब हाम्रो यो दुईवटा जिरो कट्यो, अब 100 र 75 छ है त, भनेपछि 75 डिभाइड बाई 5 गर्दाखेरि हाम्रो कति आउँछ, 15 5 75 भन्दाखेरि 5 15 जा 75, फेरि 100 डिभाइड बाई 5 गर्दाखेरि 20 भयो है त, फेरि 5 या 15 5 को 20 यति आइहाल्यो भने चाहिँ हाम्रो 0.5 EBIT डिभाइड बाई 4 इक्वल टु 0.5 EBIT माइनस 15,000 डिभाइड बाई 3 गर्दाखेरि अब हेरौँ है त, क्रस मल्टिप्लाई गरौँ, 3 मल्टिप्लाई बाई 0.5 गर्दा 1.5 EBIT इक्वल टु, अब 0.5 मल्टिप्लाई बाई 4 गर्दाखेरि 2 EBIT माइनस 15,000 मल्टिप्लाई बाई 4 गर्दाखेरि हाम्रो 60,000। और हाम्रो कसरी आउँछ त्यसमा हेरिहालौँ, यो 1.5 EBIT माइनस 2 EBIT इक्वल्स टु माइनस 60,000 गर्दा हाम्रो कति आउँछ, 0.5 EBIT माइनस माइनस 60,000। अब माइनस माइनस कट्यो भनेपछि अब हाम्रो कति हुन्छ त, EBIT इक्वल टु 60,000 डिभाइड बाई 0.5 गर्दा ठ्याक्कै कति आउँछ हाम्रो यसमा 1,20,000। EBIT हाम्रो कति रहेछ त, जम्मा 1,20,000 रहेछ, देयरफोर EBIT इक्वल्स टु रुपिस 1,20,000। अब यसको अर्थ चाहिँ के भन्दा चाहिँ हाम्रो इन्डिफरेन्स पोइन्ट यो EBIT चाहिँ हाम्रो यो 1,20,000 हुँदाखेरि चाहिँ जुन यो प्लान आई र प्लान 2 को चाहिँ EPS चाहिँ के हुँदो रहेछ, इक्वल हुँदो रहेछ भन्ने कुरा चाहिँ यसबाट हामीले बुझ्न सक्छौँ है त। यो क्वेसन भयो। नम्बर ए त्यति सजिलो रहेछ, र नम्बर बीमा भनेर चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट निकाल्नु पर्यो, हामीले बनाउनु पर्यो दुईटैको, र इन्कम स्टेटमेन्टका साथै जस अन्तर्गत चाहिँ हामीले EPS अर्थात् अर्निङ पर सेयर चाहिँ इच प्लानको चाहिँ हामीले निकाल्नुपर्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। अब हेरिहालौँ यसमा, अब यसको एन्सर यसरी पनि लेख्न सक्छौँ हामीले यहाँ, हेन्स कन्क्लुजन द इन्डिफरेन्स पोइन्ट फर टु अल्टरनेटिभ फाइनेन्सिङ प्लान्स इज रुपिस 1,20,000 है त, यति भयो। अब नम्बर बीमा हामीलाई सोधेको भनेको के सोधेको छ त, नम्बर बीमा
त्यही हो हाम्रो इन्कम स्टेटमेन्ट निकाल भनेको छ र इन्कम स्टेटमेन्ट पनि हामीले गिभन लेभल अफ द इन्डिफरेन्स पोइन्ट द्याट मिन्स हाम्रो इबिआइटी 1,20,000 हुने बेलामा है त। अब यसमा लेखिहालौँ गिभन द इन्डिफरेन्स पोइन्ट इबिआइटी अफ रुपिज 1,20,000 द इपिएस भनेको मतलब हाम्रो अर्निङ पर सेयर है त। द इपिएस अन्डर इच प्लान इज वर्कड आउट प्रिपेरिङ इन्कम स्टेटमेन्ट एज फलोज भने चाहिँ त। अब हेरौँ जस अन्तर्गत चाहिँ हाम्रो यसरी प्लान 1 एन्ड द प्लान 2। अब यसरी यहाँ रहेको छ हाम्रो इबिआइटी हाम्रो कति हुन्छ भने चाहिँ यो दुइटै रुपिजमा छ है त, दुइटै रुपिजमा रहेको छ। इबिआइटी हाम्रो 1,20,000 यो पनि हाम्रो 1,20,000 र जस अन्तर्गत चाहिँ अब हेरौँ त इन्ट्रेस्ट। अब हाम्रो प्लान आईमा इन्ट्रेस्ट थियो त थिएन, तर प्लान 2 मा इन्ट्रेस्ट थियो। जम्मा हाम्रो प्लान 2 मा इन्ट्रेस्ट कति थियो त भन्दा 30,000 थियो। लगभग त्यही कुरा हो कि यसमा अघि हामीले जुन निकालेको नि त्यही हो। यसमा जस्ट त्यो चाहिँ हाम्रो ठ्याक्कै एउटै फर्मुलामा गएको थियो, यसमा चाहिँ हामीले स्टेप वाइज जान्छौँ नि त। अब इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट घटिसकेपछि हाम्रो इबिटी यो 1,20,000 नै भयो र यो चाहिँ हाम्रो कति हुन्छ 90,000। 1,20,000 माइनस 30,000 गर्दा हाम्रो ठ्याक्कै 90,000 आयो। अब अब ट्याक्स कति छ त भन्दा ट्याक्स एट द रेट हाम्रो रहेको छ 50%। अब 1,20,000 को 50% भनेको 60,000 भयो। 90,000 को 50% भनेको 45,000 भयो यसरी। र अब हाम्रो 90,000 माइनस 45,000 गर्दा ठ्याक्कै 45,000 हाम्रो के भयो त यो भनेको अर्निङ आफ्टर ट्याक्स अर्थात् इएटी भयो। और यसलाई हामीले नेट इन्कम पनि भन्न सक्छौँ यसरी। 1,20,000 माइनस 60,000 गर्दा ठ्याक्कै 60,000 यो भयो हाम्रो नेट इन्कम। अब यिनीहरूको चाहिँ नेट इन्कम पछि अब इक्विटी हेरौँ है त। इक्विटी चाहिँ कति रहेको थियो, इक्विटी भन्दा पनि हामीलाई इपिएस सोधेको छ नि त, त्यही भएर हामी नम्बर अफ सेयर्स निकाल्छौँ। नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स जसलाई हामीले यन भन्छौँ। अब हाम्रो प्लान आईमा त नम्बर अफ सेयर्स हाम्रो कति थियो 10,000 र प्लान 2 मा हाम्रो 7,500 है त। हामीले अलरेडी क्यालकुलेट गरिसकेका छौँ 10,000 र 7,500 भनेपछि अब हाम्रो इपिएस भनेको अर्निङ पर सेयर है। अर्निङ पर सेयर चाहिँ हाम्रो कति हुँदो रहेछ त जुन कमन स्टक होल्डर्सहरूलाई अथवा इक्विटी सेयर होल्डरहरूलाई भन्दाखेरि नेट इन्कम डिभाइड बाई यान है त। अब नेट इन्कम हाम्रो जम्मा कति छ 60,000 छ प्लान आईमा डिभाइड बाई यान भनेको हाम्रो 10,000 रहेको छ र त्यसपछि यता छ हाम्रो 45,000 डिभाइड बाई 7,500 गर्दाखेरि अब हाम्रो कति आउँछ त 4,0 गयो भने चाहिँ ₹6 भयो। यसमा चाहिँ हाम्रो कति हुन्छ त ₹45,000 डिभाइड बाई 7,500 गर्दाखेरि हाम्रो जम्मा 0.6 आउने हो र यसमा हाम्रो होइन होला। 45,000 डिभाइड बाई 7,500 गर्दाखेरि ठ्याक्कै 6 भनेपछि यसको मतलब के रहेछ इपिएस सेम भयो। अब हाम्रो इपिएस किन सेम आयो भन्ने जस्तो लाग्छ होला है हामीलाई, किन भन्दाखेरि हामीले त यही इन्डिफरेन्स पोइन्टमै यही इबिआइटी लेभलमै हामीले निकालेछौँ नि त। अब हामीले अघि नै हेरिसके यो इबिआइटी लेभलमा चाहिँ हाम्रो प्लान आईमा र प्लान 2 मा चाहिँ इपिएस के हुन्छ भनेर सेम हुन्छ भनेर चाहिँ इक्वल गराएको थियो नि त। द्याट्स इट है त, यही कुरा रहेको छ। र यसपछि अर्को क्वेसन हेरौँ। यो क्वेसन पछि एकदमै इम्पोर्टेन्ट रहेको छ। यो क्वेसन चाहिँ हुन त सबै इम्पोर्टेन्ट नै हो हाम्रो। अब कुन टाइपको क्वेसन सोध्छ भनेर फिक्स रहन्न नि त, त्यसैले अब यसपछि हाम्रो यो क्वेसन हेरिहालौँ जुन क्वेसनमा अब के भनेको छ भनेर है त। जुन चाहिँ 2070 मा चाहिँ सोधेको रहेछ क्वेसन नम्बर 4 मा। यो पनि हाम्रो 10 मार्क्समा सोधेको प्रश्न नै हो है त। क्वेसन चाहिँ छोटो भए पनि 10 मार्क्सको लागि नै रहेको छ। अब हेरौँ त हाम्रो के भनेको छ यसमा। एभरेज ब्याट्रिज म्यानुफ्याक्चरिङ कम्पनी ह्याज अ डिग्री अफ अपरेटिङ लिभरेज अर्थात् हाम्रो डिग्री अफ द अपरेटिङ लिभरेज हाम्रो डिओएल कति रहेछ त 2 टाइम्स रहेछ एट इट्स करेन्ट प्रोडक्सन एन्ड सेल्स लेभल अफ कति छ हाम्रो सेल्स लेभल चाहिँ 50,000 युनिट्स अफ ब्याट्रिज भन्छमा 50,000 बराबरको चाहिँ रहेको रहेछ
भन्ने कुरा भयो। द रिजल्टिङ अपरेटिङ इन्कम फिगर इज ₹20,000 र जसबाट चाहिँ हाम्रो चाहिँ यसको सेल्स लेभल चाहिँ यसको नम्बर अफ युनिट सेल्स भनेको 50,000 भनेदेखि यसबाट चाहिँ आउने हाम्रो अपरेटिङ इन्कम भनेको जहिले पनि के हो त हाम्रो इबिआइटी है। अपरेटिङ इन्कम र इबिआइटी इज सेम, इबिआइटी भनिन्छ यसलाई। जम्मा 20,000 रहेछ भनेदेखि नम्बर एमा के भनेको छ भन्दा इफ सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज बाई 20% फ्रम द करेन्ट 50,000 युनिट सेल्स पोजिसन वाट वुड बी द रिजल्टिङ अपरेटिङ प्रफिट फिगर। इजिली छ भने मतलब हामीले चाहिँ पहिलाको सेल्स लेभल जुन हाम्रो 50,000 युनिट उत्पादन हुन्थ्यो भनेदेखि अब चाहिँ हाम्रो 20% प्रोडक्सन बढी हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो अपरेटिङ जुन फिगर चाहिँ कति हुन्छ भन्ने कुरा रहेको छ। अब हेरिहालौँ है त। अब हाम्रो सल्युसनतर्फ गिभनमा जाउँ। पहिला गिभनमा हामीलाई के दिएको छ डिओएल अर्थात् हाम्रो डिग्री अफ अपरेटिङ लिभरेज है त 2 टाइम्स रहेको थियो हाम्रो 2 टाइम्स र जसमा चाहिँ हाम्रो सेल्स चाहिँ कति छ भनेर चाहिँ यसले 50,000 युनिट्स छ भनेर छ र यसको हाम्रो अपरेटिङ इन्कम जसलाई हामीले अपरेटिङ इन्कम भनेपछि इबिआइटी भनिन्छ रुपिस कति थियो त हाम्रो 20,000 थियो। अब यसैको आधारमा चाहिँ अब हामीले नयाँ इबिआइटी चाहिँ निकाल्नु पर्ने हुन्छ, नयाँ इन्कम चाहिँ अपरेटिङ इन्कम। र अब यसमा हाम्रो छ यसमा नम्बर ए को लागि डिग्री अफ अपरेटिङ लिभरेज है त। डिग्री अफ अपरेटिङ लिभरेज इक्वल्स टु हाम्रो यसमा कसरी आउँछ त यसको हाम्रो फर्मुला थाहा छ नि हामीलाई। त्यो भनेको चेन्ज इन इबिआइटी डिभाइड बाई चेन्ज इन सेल्स डिभाइड बाई सेल्स भन्ने कुरा छ है त। भने मतलब चेन्ज डेल्टा भनेको यो चेन्ज है, चेन्ज इन इबिआइटी डिभाइड बाई इबिआइटी ओभरअलमा डिभाइड गर्दा चेन्ज इन सेल्स डिभाइड बाई सेल्स गर्दाखेरि है त। इबिआइटीको हाम्रो चेन्ज भनेको अब जम्मा कति रहेको थियो त सेल्स चाहिँ हाम्रो 20% हो तर हाम्रो इबिआइटीमा चेन्ज कति हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। तर डिग्री अफ अपरेटिङ लिभरेज हामीलाई थाहा छ 2 टाइम्स छ र अब चेन्ज इन इबिआइटी डिभाइड बाई इबिआइटी गर्दाखेरि हाम्रो अब सेल्समा चाहिँ है त सेल्समा चाहिँ इबिआइटीमा चेन्ज हुँदाखेरि हाम्रो कसो त चेन्ज इन सेल्स हाम्रो यो रहेको थियो जम्मा पर्सेन्टेजको आधारमा 0.2 त्यो भन्यो यो भन्नु र यो भन्नु एउटा सेम नै हो भनेपछि 2 को 0.2 भनेको हाम्रो कति आउँछ त हाम्रो 2 × 0.2 गर्दाखेरि 0 पोइन्ट हाम्रो यसमा कति आउँछ त 2 × 0.2 गर्दाखेरि हाम्रो 0.8 आउँछ। देयरफोर चेन्ज इन इबिआइटी डिभाइड बाई इबिटी इक्वल टु हाम्रो जम्मा यसमा आउने भयो 0.8 2 × 0.2 गर्दाखेरि 0.8 होइन 0.4 है त 0.4 आयो। देयरफोर चेन्ज इन इबिआइटी डिभाइड बाई इबिआइटी इक्वल टु 0.4 अथवा यसलाई हामीले पर्सेन्टेजमा लाँदाखेरि 40% भयो 10। नयाँ इबिआइटी अथवा हाम्रो अपरेटिङ प्रफिट अफ द फर्म विल बी गिवन बाई ओल्ड इबिआइटी मल्टिप्लाई बाई 1 प्लस पर्सेन्टेज चेन्ज इन हाम्रो के हो त इबिआइटी इक्वल टु ₹20,000 मल्टिप्लाई बाई 1 प्लस चेन्ज इन इबिआइटी भनेको हाम्रो कति हो त इबिआइटीमा कति चेन्ज भएको छ 40% 0.4 अब जसमा चाहिँ हाम्रो 20,000 मल्टिप्लाई बाई 1.4 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ त ₹28 लाख
28,000 बराबरको है त 28,000 बराबरको आयो एमा। त्यसपछि बीमा हेरौँ एट द कम्पनीज न्यू सेल्स पोजिसन्स अफ 60,000 युनिट्स वाट इज द कम्पनीज न्यू ड्युएल अल्सो इन्टरप्रेट द रिजल्ट भनेको छ है यसमा। अब हामीले नम्बर बीमा निकाल्नु पर्ने भयो। क्यालकुलेसन अफ डिग्री अफ अपरेटिङ लिभरेज है त हाम्रो डिग्री अफ अपरेटिङ लिभरेज डिओएल इक्वल टु हाम्रो कति आउँछ त यसमा क्वान्टिटी डिभाइड बाई क्वान्टिटी माइनस हाम्रो के छ त ब्रेक इभन पोइन्ट बिइपी भनेको ब्रेक इभन पोइन्ट रहेको छ। डिग्री अफ लेभल हाम्रो 2 टाइम्स छ भनेदेखि क्वान्टिटी हाम्रो 50,000 डिभाइड बाई 50,000 माइनस बिइपी हाम्रो थाहा छ त छैन बिइपी यो भइहाल्यो। देयरफोर अब हाम्रो यसलाई क्यालकुलेट गर्दा बिइपी है त ब्रेक इभन पोइन्ट इक्वल्स टु ठ्याक्कै हाम्रो कति आउँछ त 50,000 मल्टिप्लाई बाई 2 गर्दा 1 लाख 1 लाख माइनस 50,000 डिभाइड बाई 2 गर्दा ठ्याक्कै हाम्रो 25,000 आउँछ 25,000 युनिट्स आउने भयो। यो चाहिँ हाम्रो गिभन लेभल अफ द इबिआइटी भयो भने चाहिँ अब यो लेभलमा चाहिँ अब हाम्रो डिग्री अफ द अपरेटिङ लिभरेज चाहिँ कति हुन्छ भन्ने कुरा रह्यो है त। नाउ इफ ब्रेक इभन पोइन्ट है त ब्रेक इभन पोइन्ट इज 25,000 छ भनेदेखि हाम्रो यसमा डिग्री अफ लिभरेज एट 60,000 युनिट्समा कति हुन्छ हेरौँ है त विल बी एज फलोज डिग्री अफ अपरेटिङ लिभरेज इक्वल्स टु क्वान्टिटी डिभाइड बाई क्वान्टिटी माइनस ब्रेक इभन पोइन्ट 60,000 डिभाइड बाई 60,000 माइनस हाम्रो ब्रेक इभन पोइन्ट हेरौँ त ब्रेक इभन पोइन्ट चाहिँ हाम्रो कति आछ त हाम्रो 25,000 है त। अब यसलाई क्यालकुलेट गरौँ डिग्री अफ अपरेटिङ लिभरेज इक्वल्स टु 60,000 डिभाइड बाई 60,000 माइनस 25,000 गर्दा ठ्याक्कै कति आउँछ 35,000 60,000 डिभाइड बाई 35,000 गर्दा ठ्याक्कै 1.7143 टाइम्स चाहिँ हाम्रो के रहेछ त नयाँ डिग्री अफ अपरेटिङ लिभरेज। अब डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ अब पहिलाको भन्दा पहिला 2 टाइम्स थियो है पहिला 2 टाइम्स थियो पछि हाम्रो कति भयो त यसरी घटेर चाहिँ 1.7143 हुनुको अर्थ चाहिँ के भयो भन्दा चाहिँ अब चाहिँ हाम्रो जब चाहिँ सेल्स चाहिँ इन्क्रिज हुन्छ नि त्यति बेला चाहिँ हाम्रो डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ डिक्लाइन हुन्छ भन्ने चाहिँ हाम्रो कन्क्लुजन रह्यो है त। हेन्स द न्यू डिग्री अफ अपरेटिङ लिभरेज अफ द फर्म इज 1.7143 टाइम्स भन्ने कुरा भयो when sales increases है त the degree of operating leverage declines। यसरी आउनु भयो है त। हेन्स द न्यू डिग्री अफ अपरेटिङ लिभरेज अफ द फर्म इज 1.7143 टाइम्स when sales increases the degree अफ अपरेटिङ लिभरेज डिक्लाइन्स भन्ने कुरा जब सेल्स वृद्धि हुन्छ त्यतिखेर चाहिँ हाम्रो अपरेटिङ लिभरेज जुन डिग्री अफ द अपरेटिङ लिभरेज चाहिँ घट्छ भन्ने कुरा आयो। यस्तो क्वेसन पनि हामीलाई सोध्दछ तर यो फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ है। अहिले यहाँ फर्मुला कहाँबाट आयो कसरी आयो भनेर सोचेर हुनु भएन यो फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ है त। न्यू इबिआइटी मल्टिप्लाई बाई 1 प्लस पर्सेन्टेज चेन्ज इन द इबिआइटी। अब यो क्वेसन छ नेक्स्ट क्वेसनमा पनि हाम्रो लगभग यस्तै नै भनेको होला। त्यसपछि यो क्वेसन रहेको छ यसमा यो क्वेसन सबै प्र्याक्टिस गरेर आउनु है। यसमा हाम्रो अझै अब एउटा दुईटा तीनटा चारवटा क्वेसन बाँकी रहेछ हाम्रो अब लगभग। अब 4वटा क्वेसनको जुन हाम्रो यो क्वेसनहरू खासै गाह्रो त छैन एउटा क्वेसन चाहिँ गरिहालौँ न त अहिले है त।
हेरौँ त यो क्वेसनमा हामीलाई के भनेको छ भनेर, जुन चाहिँ 2069मा सोधेको रहेछ क्वेसन नम्बर 10मै। क्वेसन नम्बर भन्दा पनि टोटल मार्क्स हाम्रो 10 हो, क्वेसन चाहिँ 7 भयो है त। सपोज वैद्या कर्पोरेसन है त, वैद्या कर्पोरेसन हेज डिसाइडेड इन फेभर अफ अ क्यापिटल रिस्ट्रक्चरिङ द्याट इन्भल्भ्स इन्क्रिजिङ द एक्जिटिङ रुपिज 80 मिलियन्स इन डेब टु रुपिज 125 मिलियन। भनेपछि डेब चाहिँ पहिला 80 मिलियन युज गर्थ्यो भनेदेखि अब चाहिँ 125 मिलियन बनाउने भन्ने कुरा भएको छ है त, क्यापिटल रिस्ट्रक्चरिङ भएको कारणले गर्दाखेरि। द इन्ट्रेस्ट रेट अन द डेब्ट इज 9% एन्ड इज नट एक्सपेक्टेड टु चेन्ज। भनेपछि पहिला पनि 9% थियो हाम्रो 80 मिलियन डेब्ट युज गर्दा, र अहिले 125 मिलियन डेब्ट युज गर्दा पनि हाम्रो इन्ट्रेस्ट रेट चाहिँ सेम नै हुन्छ, चेन्ज हुँदैन भन्ने कुरा भयो, 9% हुने भयो। द फर्म करेन्टली हेज 10 मिलियन सेयर्स आउटस्ट्यान्डिङ। भनेपछि 10 मिलियन सेयर्स चाहिँ के रहेछ त आउटस्ट्यान्डिङ रहेछ। एन्ड द प्राइस पर सेयर्स इज रुपिज 45। एउटा सेयर्स बराबरको मूल्य चाहिँ हाम्रो कति रहेछ 45 रहेछ भनेदेखि इफ द रिस्ट्रक्चरिङ इज एक्सपेक्टेड टु इन्क्रिज द रिटर्न अन इक्विटी टु 12%। भनेपछि अब 12%सम्म चाहिँ रिटर्न अन इक्विटी चाहिँ चेन्ज हुन्छ भनेदेखि वाट इज द मिनिमम लेभल अफ द इबिआइटी द्याट म्यानेजमेन्ट मस्ट बी एक्सपेक्टिङ। भनेपछि इग्नोरिङ ट्याक्स द्याट मिन्स देयर इज नो ट्याक्स भन्ने कुरा रह्यो है त। अब यसको लागि हामी यहाँ सल्युसनतर्फ जान्छौँ। एक्जिटिङ डेब्ट इक्वल्स टु रुपिज हाम्रो कति छ त 80 मिलियन। 80 मिलियन छ र त्यसपछि अर्को छ हाम्रो यसमा न्यू लेभल अफ है त, न्यू लेभल अफ डेब्ट इक्वल टु रुपिज हाम्रो 125 मिलियन चाहिँ रहेको छ भनेदेखि यसको चाहिँ इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट एक्सपेन्सेस भनौँ। इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो 125 मिलियन डेब्ट हो, 125 मिलियन। यसको इन्ट्रेस्ट रेट कति छ 9% छ। 125 मिलियन मल्टिप्लाई बाई 9% गर्दाखेरि हाम्रो रुपिज 11.25 मिलियन हाम्रो के रहेछ त इन्ट्रेस्ट एक्सपेन्सेस रहेछ, टोटल इन्ट्रेस्ट खर्च। जस अन्तर्गत चाहिँ हाम्रो इक्विटी कति छ भन्दैछ अहिले 10 मिलियन सेयर्स भन्दैछ है त, 10 मिलियन सेयर्स भन्दैछ। र यो 10 मिलियन सेयर्स भनेपछि यो जुन स्टकको चाहिँ मार्केट प्राइस कति रहेछ त भन्दाखेरि यहाँ चाहिँ हाम्रो द प्राइस पर सेयर इज रुपिज 45। भनेपछि एउटा सेयर्स बराबर 45 रुपिज रहेछ भन्ने कुरा भयो। 45 मल्टिप्लाई बाई 10 गर्दाखेरि हाम्रो 450 मिलियन रुपिजमा चाहिँ यो चाहिँ रुपिज इक्विटी चाहिँ यति रहेछ। अब आरओई अब कति हुन्छ अरे हाम्रो बढेर चाहिँ 12% हुन्छ अरे, अथवा पर्सेन्टेज हटाउँदाखेरि हाम्रो 0.12 हुने भयो। भनेपछि जसमा चाहिँ अब हाम्रो ट्याक्स नै पेड गर्दैन भनेको छ नि त। अब त्यही भएर चाहिँ अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि यहाँ रहेको छ एज्युमिङ नो ट्याक्सेस टु बी पेड the earnings before tax is given by हाम्रो छ यसमा EBT, अर्निङ बिफोर ट्याक्स इक्वल्स टु इक्विटी मल्टिप्लाई बाई रिटर्न अन इक्विटी। EBT भनेको है रुपिज हाम्रो 450 मिलियन मल्टिप्लाई बाई 0.12 भनेपछि रुपिज हाम्रो कति आउँछ त्यसमा 54 मिलियन। EBT भने मतलब अर्निङ बिफोर ट्याक्स नै हाम्रो EBT रहेछ र अर्निङ आफ्टर ट्याक्स पनि EBT नै हो। ठ्याक्कै यति 454 मिलियन नै हो, 454 होइन 54 मिलियन नै हो है त। अब यसको चाहिँ हाम्रो चाहिँ नयाँ EBIT चाहिँ अब यो अर्निङ बिफोर ट्याक्समा हामीले इन्ट्रेस्ट एड गर्यो भनेदेखि हाम्रो EBIT आउँछ कि आउँदैन त, आउँछ। हामीले त्यही यो EBT भनेको नै इन्ट्रेस्ट घटाएपछि आउने हो नि त, त्यही भएर खासै केही छ त छैन नि त, जस्ट हाम्रो यो माइन्ड घुमाउने क्वेसन मात्रै रहेको छ। हेन्स द expected minimum EBIT to maintain return on equity at 12% at new level of debt is
गिभन बाई यहाँ रहेको छ हाम्रो EBIT इक्वल्स टु EBT प्लस इन्ट्रेस्ट इक्वल्स टु हाम्रो अर्निङ बिफोर ट्याक्स हाम्रो 54 मिलियन र यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट कति मिलियन छ हाम्रो 11.25 मिलियन है त 11.25 मिलियन भनेपछि टोटल हाम्रो EBIT कसरी आयो त 26.25 मिलियन। यो चाहिँ कसरी आयो त एकैचोटि भन्दाखेरि चाहिँ हाम्रो यो जुन इन्कम स्टेटमेन्ट हेरिहालौँ त एउटा अघि हामीले बनाएको हामीलाई चाहिँ क्वेसनले भन्दा पनि हाम्रो रिटर्न अन इक्विटी दिएको छ। रिटर्न अन इक्विटीको आधारमा चाहिँ हामीले EBT निकालिहाल्यौँ र EBT आइसकेपछि EBT र हाम्रो यो केसमा चाहिँ EAT एउटै छ किनभने ट्याक्स छैन नि त त्यही भएर र जसमा हामीले इन्ट्रेस्टलाई फेरि एड ब्याक गऱ्यो भने हामी EBITमा पुग्छौँ त्यो भएको है। यो चाहिँ यसरी यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट रहेको छ। अब हाम्रो जम्मा 3वटा क्वेसन बाँकी रहेको छ जुन एक्जाममा सोधिएका प्रश्नहरू खासै त्यस्तो गाह्रो केही पनि छैन। यसलाई मजाले प्र्याक्टिस गर्नु होला र हजुरहरूले चाहिँ अब नेक्स्ट क्लासको लागि चाहिँ जुन डिग्री अफ अपरेटिङ लिभरेज र त्यसै गरी हाम्रो डिग्री अफ फाइनेन्सियल लिभरेज र त्यसै गरी टोटल लिभरेज निकाल्ने फर्मुलाहरू चाहिँ जुन पढेर आउनु होला। अरू त खासै केही छैन। जुन हाम्रो त्यही इन्कम स्टेटमेन्ट हो जसमा सेल्स हुन्छ। सेल्स आइसकेपछि जसमा हामीले भेरिएबल कस्ट घटाउँछौँ। भेरिएबल कस्ट घटाइसकेपछि हाम्रो कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिनमा हाम्रो फिक्स कस्ट घटाएपछि EBIT आउँछ। EBITमा हामीले इन्ट्रेस्ट घटाइसकेपछि EBT आउँछ। EBTमा हामीले ट्याक्स घटाएपछि EAT आउँछ। EATमा पनि फेरि हाम्रो यदि प्रिफर्ड स्टक होल्डर्सहरू छ भनेदेखि प्रिफर्ड डिभिडेन्ड दिन्छौँ। बल्ल चाहिँ हाम्रो अर्निङ टु द कमन स्टक होल्डर्स अथवा अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स आउँछ है त। त्यसरी निकाल्छौँ। अहिले यो जुन केस हामीले इन्कम स्टेटमेन्ट बनाउँदैछौँ त्यसमा त हाम्रो प्रिफर्ड स्टक छैन नि त त्यही भएर डाइरेक्ट हाम्रो EAT अथवा नेट इन्कम आइसकेपछि हामीले EPS निकाल्ने थियो। तर एउटा हाम्रो यस्तो क्वेसन छ जुन क्वेसन चाहिँ हाम्रो अब यो नेक्स्ट क्वेसन नै हो है। यो ठ्याक्कै यो क्वेसनमा चाहिँ हाम्रो प्रिफर्ड स्टक होल्डर्सहरू पनि छ। त्यही भएर चाहिँ यसको लागि चाहिँ यो हेरेर आउनु होला है त। यसलाई याद गर्नु होला के हुन्छ भन्दा चाहिँ यो हाम्रो एउटा सेल्स भयो है। सेल्स भयो। सेल्समा अब हामीले भेरिएबल कस्ट घटाइसकेपछि अब हाम्रो के आउँछ त यो बाँकी भनेको सेल्स माइनस भेरिएबल कस्ट गर्दाखेरि कन्ट्रिब्युसन मार्जिन है त। कन्ट्रिब्युसन मार्जिन आउँछ लेस है त। लेस अब यसमा हामीले स्थिर खर्च अर्थात् हाम्रो फिक्स कस्टहरूलाई यसरी घटाइसकेपछि हाम्रो नेटमा अब के आउने हुन्छ त यसमा EBIT है त। अर्निङ बिफोर ट्याक्स जसलाई हामीले अपरेटिङ प्रफिट भन्छ। यो चाहिँ यसरी आएको है हाम्रो अपरेटिङ प्रफिट लेस। अब यसमा हाम्रो यदि इन्ट्रेस्टहरू छ भनेदेखि इन्ट्रेस्ट एक्सपेन्सेस हामीले घटाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो आउँछ EBT अर्निङ बिफोर ट्याक्स र यदि ट्याक्स रेटहरू छ भनेदेखि हाम्रो लेस ट्याक्स गर्छु एट द रेट हाम्रो X% गरेर यसरी यसलाई हजुरहरूले सार्दाखेरि नै भयो नोटको रूपमा। र यसरी ट्याक्स घटाइसकेपछि हाम्रो के आउँछ EAT अर्थात् हाम्रो यसलाई भन्छ हामीले नेट इन्कम है त। र नेट इन्कममा अब हाम्रो प्रिफर्ड स्टक होल्डर्सहरू छ भनेदेखि उनीहरूलाई चाहिँ हामीले प्रिफर्ड डिभिडेन्ड दिनुपर्ने हुन्छ। प्रिफर्ड डिभिडेन्ड र प्रिफर्ड डिभिडेन्ड दिइसकेपछि जति पनि प्रफिट बाँकी हुन्छ नि हाम्रो त्यो भनेको चाहिँ हाम्रो अर्निङ्स टु कमन स्टक जसलाई हामीले के पनि भन्न सक्छौँ त अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर्स पनि भन्न सक्छौँ है त। त्यो कुरा भयो। र यो अर्निङ्स टु द कमन स्टक आइसकेपछि अब हाम्रो यसको लागि चाहिँ EPS अर्थात् अर्निङ पर सेयर कसरी निकाल्छौँ भन्दा ठ्याक्कै यसलाई यो अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स अथवा अर्निङ्स टु द कमन स्टक ए भयो भने डिभाइड बाई हाम्रो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ यति गऱ्यो भने EPS आउँछ। अरू बेला चाहिँ किन यस्तो भएन भन्दाखेरि त्यतिखेर चाहिँ हाम्रो प्रिफर्ड डिभिडेन्डहरू नभएको केसमा मात्रै हो। प्रिफर्ड डिभिडेन्ड भने मतलब प्रिफर्ड डिभिडेन्ड कतिखेर दिनुपर्छ भन्दा जब हाम्रो प्रिफर्ड स्टक होल्डर्सहरू हुन्छ नि त्यतिखेर मात्रै दिनुपर्ने हुन्छ नि त। त्यही भएर यसलाई चाहिँ मजाले स्क्रिनसुट गर्नुहोस् अथवा स्क्रिनसुट गर्नुभन्दा बरु एउटा नोटमा चाहिँ लेखिहाल्नु होला। यसले धेरै कुराहरू चाहिँ हामीलाई हेल्प दिने गर्दछ। यसैका आधारमा जुन हाम्रो नेक्स्ट क्लासमा चाहिँ यी क्वेसनहरू हामी गर्न जाँदैछौँ मजाले यसलाई मजाले प्र्याक्टिस गरेर आउनु होला। र आजलाई हामी यति नै गरौँ र यदि केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अगाडिका क्लासेसहरूलाई पनि कभर गर्दै मजाले रिभिजन पनि गर्नु होला है त।